नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित पण्डारी। दर्शकवृन्द, पशुपतिमा जारी कोटियोममा कृष्ण दमाई र लेखबहादुर बिकको प्रस्तुति जो रह्यो यो यति बेला निकै चर्चामा रहेको छ। हामी आजको यो संवादमा लेखबहादुर बिकसँग कुराकानी गर्दैछौँ। वा हाम्रो समाजले भन्ने गरेको दलित समुदायको एकजना व्यक्ति वा पेसाले अध्यापन क्षेत्रमा हुनुहुन्छ। काठमाडौँको संस्कृत माध्यमिक विद्यालय जसलाई दरबार हाई स्कुलका नामले चिनिन्छ वा त्यो स्कुलमा अध्यापन गर्नुहुन्छ। एकजना दलित भनिने समुदायको व्यक्ति जसलाई संस्कृत शिक्षा अध्ययन गर्ने त्यो रुचि कसरी जागृत भयो, उहाँले आचार्यसम्मको अध्ययन गर्नुभएको छ संस्कृत व्याकरण र अर्को एउटा विषयमा, उहाँसँग आजको यो संवादमा हामी विस्तृत रूपमा कुराकानी गर्दैछौँ कि संस्कृत अध्ययनको त्यो प्रेरणा अनि उहाँका भोगाइ अनुभूति र अध्यापनसम्मको यो अवस्थाका विषयमा केन्द्रित रहेर उहाँसँग विस्तृत कुराकानी गर्दैछौँ। म लेखबहादुर बिकलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद छ। नमस्कार छ सबैलाई। आराम हुनुहुन्छ? हजुर ठिकै छ। यहाँले शनिबार मात्रै पशुपतिमा जारी कोटी होममा आफ्नो त्यो अनुभव भोगाई केही त्यो व्यक्त गर्नुभएको थियो र जब यसभन्दा अगाडि कृष्ण दमाई जो बैतडीको हुनुहुँदो रहेछ र यहाँको त्यो प्रस्तुति हेरिसकेपछि मान्छेहरूले यति बेला एकदमै त्यो चासोका साथ लिइरहेका छन् यो विषयलाई। मैले कुराकानीको सुरुवात चाहिँ कहाँबाट गर्न चाहेँ भने यहाँ हाम्रो समाजले भन्ने गरेको एउटा दलित समुदायको व्यक्ति हुनुहुन्छ, यहाँले संस्कृतमा आचार्य गर्नुभएको छ, यो संस्कृतप्रतिको त्यो आकर्षण कसरी पैदा भयो ताकि दलित समुदायको व्यक्तिले संस्कृत पढेर के हुन्छ र भन्ने समाज हो नि त हाम्रो त, मैले त्यहाँबाट कुराकानी सुरु गरेँ। स्वाभाविक रूपमा यो प्रश्न उठ्ने कुरा नै हो, किनभने यो अध्ययनको सिलसिलामा के छ भने म पृष्ठभूमिसम्म जान चाहे। सर्वप्रथम त कक्षा छदेखि दससम्म पढ्ने बेलामा हाम्रै समुदायमा रहेको सामुदायिक विद्यालय संस्कृत विद्यालय भएको हुनाले मैले त्यहाँ अध्ययन गर्ने क्रममा अनिवार्य रूपमा संस्कृतको अध्ययन गर्नुपर्ने भयो। यो हाम्रो श्री सरस्वती संस्कृत तथा साधारण उच्च माध्यमिक विद्यालय हाम्रो नवलपुर अहिले टुक्रेको जिल्ला नवलपरासी पूर्वी बर्दघाट स्वस्थ पूर्व नवलपुरको गेरुवारीमा रहेको त्यो विद्यालयबाट मैले एसएलसी उत्तीर्ण गरेँ संस्कृत विषयमा। त्यहाँ छदेखि दससम्म चाहिँ अनिवार्य हजुर अनिवार्य नै पढ्नुपर्ने हजुर अनिवार्य पढ्नुपर्ने नौ र दसमा त ऐच्छिक हो, तथापि मैले छ सात आठमा संस्कृतमा अलि झुकाव देखाएर लगाव देखाएर अलिक जिज्ञासु भएर पढेको कारणले गर्दा नौ दसमा पनि हाम्रो डाक्टर धनपति कोइराला गुरुलाई मैले यहीँबाट नमन गर्न चाहेँ, सम्झिन चाहेँ। उहाँले चाहिँ संस्कृत पढ्ने पढ्नुपर्छ भनेर प्रेरणा दिनुभयो र उहाँबाटै मैले चाहिँ पढेर एसएलसी पास गरेँ। त्यसपछि जब एघार बाह्र पढ्नुपर्ने भयो, थिन त त्यहीँ पनि प्लस टू थियो, एघार बाह्र सञ्चालन थियो, तथापि जसरी एउटा कुनै न कुनै नदीको कुनै न कुनै एउटा मूल स्रोत हुन्छ, त्यसै गरी यो जीवन कुनै पनि व्यक्तिको जीवनको लागि अर्को व्यक्तिको जीवन चाहिँ एउटा प्रेरणा बन्नु पर्दो रहेछ। यसै क्रममा उहाँ जुन मैले भर्खरै भने डाक्टर धनपति कोइराला गुरु, उहाँले चाहिँ बाबु तिमी अब यहाँ पढ्ने होइन, संस्कृतमा राम्रो छ तिम्रो, तिमी चाहिँ दाङको नेपाल संस्कृत विश्वविद्यालयमा गएर थप अध्ययन सुरु गरौँ अनि त्यहाँबाट आचार्य पास गरेर मात्रै मेरो इज्जत राखेर फर्किनु नि भनेर जुन उहाँले त्यो आशीर्वचन बोल्नुभयो, मलाई एकैचोटि मेरो मन मस्तिष्कमा त्यो कुरा रह्यो।
र गुरुले देखाएको बाटोमा म हिँड्नु पर्छ भनेर उहाँको कुरालाई सर्छु हुन्छ भने अनि त्यहाँबाट म चाहिँ संस्कृत अध्ययनतर्फ यानि नवलपरासीको जुन स्कुलमा यहाँले पढ्नुभयो होइन छदेखि दससम्म र त्यसभन्दा पछाडि यहाँ के नेपाल संस्कृत नेपाल संस्कृत विश्वविद्यालय हजुर त्यहाँ अध्ययनका लागि यहाँ त्यहाँ जानुभयो हजुर अब जस्तो केही गरी त्यो नवलपरासीको जुन स्कुलमा यहाँले पढ्नुभयो त्यहाँ संस्कृत विषय थिएन भनेदेखि सम्भवतः यहाँको यो नेपाल संस्कृत विश्वविद्यालयको यात्रा अगाडि बढ्दैन थियो होला नि त्यो चाहिँ के यो भन्न नसकिने कुरा नै किनभने अब एउटा सबै कुरा चाहिँ श्रृङ्खलाबद्ध तरिकाले अगाडि बढ्ने हो जब आधारभूत शिक्षा नै अरू विषयबाट लियो भने उच्च शिक्षा संस्कृततिर आउन चाहिँ मलाई गाह्रै हुन्थ्यो छदेखि आठसम्म चाहिँ अनिवार्य थियो हजुर यो जस्तो कति सालतिरको कुरा यो चाहिँ अब म त्यही 55-56 सालतिरबाट मैले छ कक्षा सुरु गरेँ यहाँको एसएलसी कति साल मेरो 62-63 एसएलसी 62 परीक्षा दिएँ 63 रिजल्ट आयो अनि 63 सालबाट म दाङको भूमिमा संस्कृत अध्ययनको लागि प्रवेश गरेँ यहाँले जुन समयमा पढ्नुभयो नि स्कुल त हजुर त्यो समयमा एक हिसाबले भन्यो भनेदेखि संस्कृत विषय काप्रति केही नकारात्मक धारणाहरू पनि थिए जो देशको एक खालको राजनैतिक जुन खालको आन्दोलन भनौँ न जे भइरहेको थियो देशमा सशस्त्र युद्ध भइरहेको थियो अझ प्रश्न भन्दाखेरि र कति ठाउँमा यसलाई मैले राजनीतिक कोणबाट भनिनँ जो त्यति बेलाको वास्तविक यथार्थतालाई मध्यनजर गरेर भने कि कति ठाउँमा संस्कृतका पुस्तकहरू जो जलाइएको त्यो समय थियो कि त्यो समयमा यहाँले पढिरहनु भएको थियो यहाँलाई लागेन ताकि म जे विषय पढिराखेको छु यो किन पढ्ने ओहो यो त पढेर अर्थ छैन भन्ने खालको यस्तो चाहिँ लाग्यो कि लागेन यहाँलाई अब यस्तो छ हाम्रो त्यहाँ वरिपरि अरू स्कुलमा पनि 8 कक्षासम्म संस्कृत अनिवार्य नै थियो तथापि हाम्रो अरू स्कुलमा चाहिँ त्यो 62-63 पछाडि भनौँ हजुर त्योभन्दा अगाडि पनि त्यो सबै कुरा खारेज गरियो हाम्रो चाहिँ स्कुलको नाम नै संस्कृत माध्यमिक विद्यालय भएको हुनाले यसमा चाहिँ संस्कृतलाई चाहिँ फाल्न नहुँदो रहेछ हटाउन नहुँदो रहेछ भन्ने धारणाको साथ चाहिँ त्यहाँ जोगिएको थियो त्यो जोगिएको हुनाले हामीले पढ्ने अवसर पायौँ यद्यपि अब संस्कृत पढेर यो हुन्छ त्यो हुन्छ भन्दा पनि कतिपय चाहिँ म अलिकति भाषा साहित्यमा रुचि राख्ने होइन काव्यकलाहरूमा रुचि राख्ने अलिकति सिर्जना गर्ने कविता गीतहरू गजलहरू अलिअलि चाहिँ सानै उमेरबाट कोर्ने भएको कारणले गर्दा संस्कृत पढ्यो भने धेरै शब्दको ज्ञान हुन्छ शब्द भण्डार बढी हुन्छ अनि आफूलाई साहित्य रचना गर्ने बेलामा चाहिँ सजिलो हुन्छ र अर्को कुरा के त भन्नुहुन्छ भने तपाईँको संस्कृतमा सरले चाहिँ एसएलसी पास गर्न पनि सजिलो हुन्छ बाबु हजुर भन्ने खालको एउटा विचार पनि त्यो धारणा पनि बसाइदिनु भएको थियो संस्कृतमै अब पास गर्नु पनि परीक्षा पनि अनिश्चित हुन्छ प्रश्नहरू पनि त्यही भएर अरू जस्तो विस्तृत रूपमा नै जानु पर्दैन अलिक सजिलो हुन्छ त्यति बेला त सजिलो जुन सजिलो हुन्छ हजुरको मैले अलिकति पारिवारिक पृष्ठभूमितिर गएँ है अब यहाँको पारिवारिक पृष्ठभूमि चाहिँ कस्तो खालको पृष्ठभूमि हो जस्तो यहाँको बुबा आमा दाई भाउजू जो जो को को हुनुहुन्छ मलाई थाहा छैन उहाँहरूको पेसा व्यवसाय जो पुर्ख्यौली पेसा हो या अर्को केही थियो यो पनि भनिदिनुहोस् न अब अवश्य पनि किनभने एउटा भनाइ म आफै भन्दै गएर आएको भनाइ हो यो जन्मनेले जन्मभूमि र प्रगति गर्ने पृष्ठभूमि कहिले बिर्सनु हुँदैन मैले अवश्य पनि बिर्सिँदैन र मैले भन्न चाहन्छु मेरो घर चाहिँ हामी आर्थिक रूपमा गरिब परिवारमै जन्मे हुर्किएँ मेरो बुवाले अब परम्परागत पेसा पनि गर्नुहुन्थ्यो अहिले त बुढेसकाल लाग्यो सक्नुहुन्न होइन गर्नुहुन्थ्यो परम्परागत पेसा पनि उहाँसँग सिप थियो हातमा अब हामीले पनि कहिले फलामको काम हजुर हजुर गर्नुहुन्थ्यो तर हामीले नगर पनि कहिले भनेन मैले बुझ्ने भएपछि नगर पनि भनिनँ किनभने सिपभन्दा ठुलो कुरा केही पनि छैन होइन मागेर खाने चोरेर खाने लाज हो सिप गर्ने लाज होइन मैले पनि आफूले संस्कृत पढे तापनि म चाहिँ गहना बनाउने काममा चाहिँ केही समय आबद्ध भएँ खाली समयमा म जान्थेँ होइन आफूले जानेको सिप चाहिँ गर्थेँ नगरेको होइन अनि त्यही भएको हुनाले घरमा चाहिँ बुवा आमा
दुईटा दाई दिदीहरू भाउजू नानी बाबु हामी एउटा संयुक्त परिवारमै हिसाबले भन्दा परम्परागत पेसा नै त्यति बेला यहाँ जति बेला पढिरहनु भएको थियो यहाँहरूको त जीविकोपार्जनको एउटा पेसा त्यही नै थियो हजुर जुन कृषि पनि थियो हामी खेतीपाती पनि गर्थ्यौँ पशुपालन पनि गर्थ्यौँ तथापि अब बुवाले आत्मतोषी भएपछि चाहिँ मैले त्यो पनि गर्नुहुन्थ्यो अब हामीले त्यो कुरामा पनि नगर यताउति भन्थेनौँ अब यहाँले भने जस्तै कामको सम्मान होइन हजुर काम त्यो हजुर गर्नै पर्यो श्रम गर्न हामी लजाउनु हुँदैन भन्ने पहिलेबाट सानैबाट मेरो यहाँ जति बेला स्कुल पढ्दै हुनुहुन्थ्यो जो हाम्रो समाजमा भनिने गरिएको जो दलित समुदाय जो भनिन्छ त्यो समुदायका अरू पनि तपाईँको तपाईँ पढेको स्कुलमा पढ्नुहुन्थ्यो होला हुनुहुन्थ्यो हुनुहुन्थ्यो साथीहरू हुनुहुन्थ्यो हाम्रै समुदाय पनि हुनुहुन्थ्यो उहाँहरूले चाहिँ एसएलसी पास भएपछि संस्कृत विषय छोडेर त्यही चाहिँ गाउँकै प्लस टूहरूमा पढ्नुभयो अहिले अहिले कति यहाँसँगै त्यति बेला स्कुल पढेका साथीहरूले संस्कृतमा माथिल्लो तहसम्मको अध्ययन पुरा गर्नुभयो सँगै पढेका छैन छैन एसएलसी पछाडि छुट्यौँ हामी सबै छुट्यौँ म मात्रै नै हजुर विश्वविद्यालयमा म मात्रै नै प्रवेश गरेँ र यहाँसम्म म मात्रै नै आइपुगेँ हजुर भनेपछि यहाँले विद्यालय तह सँगका ती जो साथीहरू हुनुहुन्छ उहाँहरू छुट्नुभयो यहाँ अगाडि बढ्नुभयो यो क्षेत्र चाहिँ भनौँ न संस्कृतको तपाईँको बुझाइमा नि यो के रहेछ संस्कृत तपाईँले आचार्यसम्मको अध्ययन गर्नुभयो होइन कतिले यो एकदमै यो रूढिवादी शिक्षा हो भनेर पनि भनेको सुनिन्छ कतिपयले अब जस्तो अहिले विश्वका एकदम शक्तिशाली भनिएका राष्ट्रहरूमा पनि संस्कृत त्यो औपचारिक रूपमा अध्यापन गराउन थालिएको भन्ने पनि कुराहरू आइरहेको छ तपाईँको बुझाइमा चाहिँ यो संस्कृत कस्तो शिक्षा रहेछ अब यस्तो छ सबभन्दा पहिलो कुरा त संस्कृत हामीले यदि जसले अध्ययन गर्छ जो शिक्षा क्षेत्रमा छ त्यसले संस्कृत एकपल्ट पढ्नै पर्छ संस्कृतमा मैले हिजो पनि भने ज्ञान र विज्ञान दुवै छ यसमा विज्ञान पनि छ हजुर विज्ञान पनि छ जुन ठाउँमा ज्ञान हुन्छ त्यो ठाउँमा विज्ञान स्वतै हुन्छ यहाँ कुरा के गरियो भने अब यसमा रूढिवादी चिन्तन छ परम्परावादी चिन्तन छ भन्ने कुराहरू कतिपय त्यही संस्कृतभित्रको व्याख्याताहरूले पनि त्यसलाई भ्रम फैलाउने कामहरू गरियो अनि त्यो भ्रममा चाहिँ हामी नबुझेर हाम्रो समुदाय लगायत धेरै समुदायहरू चाहिँ नबुझेर यसमा त जुन कमजोर पक्ष हुन्छ नि त्यो कमजोर पक्षलाई मात्रै लिएर चाहिँ बुझेको हुनाको कारणले गर्दाखेरि त्यो कुराप्रति नकारात्मक सोचाइ भएको हो जस्तो लाग्छ मलाई संस्कृत ज्ञानसँगै विज्ञान हो होइन यहाँ यहाँको एक ढङ्गले भन्यो भनेदेखि निचोड हजुर अनि जस्तो यो हुन त एउटा भाषाको कुरा हो सँगसँगै त्यो भाषा मात्रै होइन त्यो एउटा संस्कृति पनि छ परम्परा पनि छ त्यहाँ धर्मको कुराहरू पनि मिसिएको छ यो सबैलाई हेरेर चाहिँ विशेष गरी जो अलिकति आधुनिक भनिएको जो पुस्ता छ या आधुनिक भनिएका जो व्यक्तिहरू छन् या भौतिक विज्ञानलाई नै सर्वे सर्वा जसले ठान्छन् उनीहरूले भनेको सुनिन्छ कि यो संस्कृत यो जो विशेष गरी पूर्वीय दर्शन हुन्छ नि यसले चाहिँ दलित समुदायलाई असाध्यै विभेद गरेको छ भनेको पनि सुनिन्छ तपाईँ त्यही समुदायको एकजना व्यक्ति के भन्नुहुन्छ ताकि भनिए जस्तो विभेद छ या कहीँ कतै अलिअलि छ या छँदै छैन अब यस्तो छ कतिपय कुराहरू चाहिँ मलाई पनि त्यति धेरै यो वेदको शास्त्रहरूको अब हामीले संस्कृत भन्नाले सामान्यतया संस्कृत पढेको मान्छेले सबै कुरो जान्छ भन्ने कुराहरू एक किसिमको छ तर यसभित्र विषयवस्तुहरू छुट्टा छुट्टै विषयवस्तुहरू धेरै छन् तीमध्ये अब आजसम्म मैले जति चाहिँ अध्ययन गरेँ यसभित्र पाउने कुरा त संस्कृतमा विभेद भन्ने कुरा छैन कतिपयले अब व्याख्या गर्ने क्रममा भन्ने क्रममा अब नबुझ्नेहरूलाई चाहिँ त्यो किसिमको एउटा चाहिँ होइन अभिव्यक्ति दिनु त्यो छुट्टी कुरा छ शास्त्रमा विभेद भन्ने कुरा हुँदैन विभेद समाजले सिर्जना गरेको चिज हो कामको आधारमा समाजले चाहिँ जातको स्थापना गर्यो जातमा त जस्तै कि अब मैले चाहिँ एउटा कोठामा बसेर किताब लिएर सफा सुग्घर भएर पढेँ
अर्कोले चाहिँ रात दिन हिलोमा चाहिँ ढुलोमा काम गर्नु परेको छ भने अब त्यो ढुलोमा त अब त चाहिँ ढुलोमा काम गरेको हिलोमा काम गरेको त चाहिँ सब सफासुग्घर भएर आइज न त यहाँ मेरो किताब छ पनि धुलो मैलो हुन्छ म त सफा कपडा लाएर चाहिँ यहाँ पढिराखेको छु नि भन्ने हिसाबले चाहिँ अब त्यसरी चाहिँ त्यो व्यवहारिक हिसाबले चल्दै आयो यहाँसम्म अहिले एउटा चाहिँ विभिन्न समुदायमा विभाजन भयो तर मैले चाहिँ भाषा साहित्य ज्ञान विज्ञान कला यो कसैको पनि फेवा होइन यसभित्र कसैलाई पनि विभेद छैन होइन एउटा चाहिँ मूर्ति बनाउने मान्छेले त्यो मूर्ति बनाउन जसले सिके पनि हुन्छ होइन र कपडा सिलाउन जसले सिके पनि हुन्छ अनि चाहिँ हाँसियो बनाउन हतियार बनाउन हामीलाई आफ्नो सुरक्षाको लागि कामको लागि हाँसियो बनाउन जसले सिके पनि हुन्छ अनि त्यो आफ्नो ज्ञानको लागि पढ्ने किताब पढ्ने जसले चाहिँ अध्ययन गरे पनि हुन्छ त्यो यसमा चाहिँ विभेद भन्ने कुरा चाहिँ छैन तर कुरा के हुनसक्छ भन्दा मेरो अनुमानमा है कुरा यही वस्तु सत्य त यो होइन तर संस्कृतमा ज्ञानको कुरा बढी छ शिक्षाको कुरा बढी छ जीवन उपयोगी कुरा बढी छ आध्यात्मिक कुरा चाहिँ बढी छ त्यो भएको हुनाले यो चाहिँ अन्य जो कोहीले यो कुरा सिक्यो भने जान्यो भने यसको दुरुपयोग गर्न सक्छ भनेर तैँले पढ्न हुन्न तैँले गर्न हुन्न यो समुदायको मात्रै हो भन्ने किसिमको एक किसिमले हजुर यो त्यसरी चाहिँ सृजना गरेको हुनसक्छ है मेरो विचारमा चाहिँ अब यही हो भन्न त मैले सक्दिनँ अब म फेरि यहाँको पढाइतिर गएँ है त हजुर यहाँले जब स्कुल तह भनौँ न माध्यमिक तह जब सक्नुभयो त्यसपछि यहाँलाई आफ्नो गुरुले त आचार्यसम्म गर्नुपर्छ है बाबु तिम्रो संस्कृत राम्रो छ भनेर भन्नुभयो तर पारिवारिक रूपमा अब जस्तो सामाजिक दृष्टिबाट भनौँ विशेष गरी समाजका अन्य मान्छेहरू भनौँले होइन त यो एउटा दलित समुदायको मान्छे तैँले आचार्यसम्म गरेर के पाउँछस् या भनौँ न या प्लस टू भनौँ या के त्योभन्दा अगाडिका सकेर चाहिँ तैँले के पाउँछस् छोडिदिए अरू नै यो पढ्नुपर्छ भन्ने चाहिँ भयो कि भयो एकदम भयो त्यो कुरा चाहिँ भयो धेरैले मलाई चिन्ने मैले चिन्ने हाम्रो समाजमा होइन छरछिमेकमा चाहिँ यो संस्कृत पढेर आजको जमाना संस्कृत मान्छेले चाहिँ छेत्री बाहुनले नै बाहुनहरूले संस्कृत छोडेर चाहिँ अन्त चाहिँ विज्ञानहरू गणितहरू होइन साइन्स विषय के डक्टर इन्जिनियर पढ्न थाले त चाहिँ संस्कृत पढ्न चाहिँ दाङ आज झोला बोकेर किन जान्छस् भन्ने खाले कुरा चाहिँ कतै कतै चाहिँ त्यो कुराहरू चाहिँ भइरहेको थियो अब मलाई फेरि बाध्यता के थियो भने गरिब परिवारको मान्छे अनि मैले अघि भनिहालेँ पैसा तिरेर पढ्ने स्थिति छैन अब एउटा छात्रावासमा बसेर उल्टो छात्रवृत्ति खाएर पढ्ने अवसर पाएको छु भने मैले यो कुरा छोड्दिनँ है एक त गुरुले मलाई त्यो भन्नुभएको छ अर्को कुरा यो मेरो सुनौलो अवसर हो त्यसैले फेरि विशुद्ध संस्कृत पनि त होइन होइन त्यहाँ सँगसँगै तपाईँले हजुर अरू विषय आधुनिक विषय अङ्ग्रेजी ब्याचलर सेकेन्ड इयरसम्म शास्त्र दोस्रो वर्षसम्म अनिवार्य अङ्ग्रेजी पढ्नु पऱ्यो त्यसपछि क वर्ग र ख वर्ग भन्ने हुन्थ्यो ऐच्छिकमा अनि क वर्गमा नव्य व्याकरण पढ्यो ख वर्गमा यता ऐच्छिक नेपाली पढ्यो यता आधुनिकतिर पनि अब आइयो गर्दाखेरि अब त्यति चाहिँ संस्कृत भन्नाले संस्कृत मात्रैमा चाहिँ त्यही गर्नुपर्ने चाहिँ देखिएन यहाँको जस्तो संस्कृतको नि हुन त अघि मैले भने एउटा संस्कृत व्याकरण भने अर्को त्यति बेला त्यो भन्ने क्रममा मैले बिर्सिएका कारणले मैले अर्को एउटा विषय भने प्राचीन न्याय र संस्कृत व्याकरणमा यहाँले आचार्य गर्नु अनि यहाँको यो अध्यापनको क्षेत्र चाहिँ कसरी कहिलेबाट प्रारम्भ भयो अब यस्तो छ मैले जुन 2070 सालमा मेरो पहिलो आचार्य हो व्याकरणको त्यसपछि चाहिँ म प्राइभेट बोर्डिङ सेक्टरहरूमा अध्यापन गर्न थालेँ किनकि अब उसले त छात्रावासमा त बस्न त दियो अनि छात्रवृत्ति त प्राप्त भएन होइन छात्रवृत्ति प्राप्त भएन अब मैले चाहिँ फेरि के भयो भने अब प्रसङ्ग आइहाल्यो अब विश्वविद्यालयमा पदाधिकारीहरूले त दलितबाट आचार्य गर्ने व्यक्ति होस् तँलाई चाहिँ हामीले जागिर दिनुपर्छ भन्यो पदाधिकारीबाट त्यो एक किसिमको चाहिँ होइन सान्त्वना भनौँ न सान्त्वना प्राप्त भएपछि म त्यो सबै दाङ छोड्दिनँ केही समय भोलि चाहिँ अब आज समय यही विषयमा यही क्षेत्रमा चाहिँ लागेँ भोलि यहाँ जागिर पाइयो भने चाहिँ अब यदि उ गरेर दिनुभयो भने त
मैले यसमा झन् अझै विस्तृत अध्ययन गर्न पाउँछु, यसै खोज अनुसन्धान गर्न पाउँछु, समाजलाई छुट्टै किसिमको चाहिँ झन् प्रभाव पर्छ भनेर मैले चाहिँ त्यही दाङमै बसेर मेरिगोल्ड बोर्डिङ स्कुल भन्नेमा चाहिँ त्यहाँ पढाएँ। अनि यतातिर चाहिँ पदाधिकारीसँग पनि यसो परामर्श कहिलेकाहीँ चाहिँ भेटघाट गरेँ। यहाँको यहाँको संस्कृत विद्यालयमा नै अध्यापन चाहिँ ए दरबार हाई स्कुल? हजुर हजुर, दरबार यही हो। हजुर, कहिले कहिले यहाँ यो मेरो चाहिँ 2077 हजुर असोजको 11 गतेबाट नियुक्ति भएको म यहाँ 4-5 वर्ष यता हजुर यो संस्कृत माध्यमिक विद्यालयमा पढाइरहनु। अब म कुराकानीलाई अलिकति टुङ्ग्याउनतिर पनि लाग्यौँ र कुराकानी टुङ्ग्याउँदै गर्दाखेरि चाहिँ म पशुपतिको कोटियमतिर फर्किन चाहेँ। पशुपतिको कोटियममा यहाँभन्दा अगाडि कृष्ण दमाईलाई त्यहाँ प्रवचनको लागि उहाँका आफ्ना कुराहरू व्यक्त गर्नका लागि त्यहाँ ल्याइएको थियो। व्यासासनमा नै उहाँलाई राखियो, यहाँलाई पनि व्यासासनमा नै राखेर आफ्ना कुराहरू भन्न दियो होइन र यहाँलाई त्यो पशुपतिमा जारी कोटियमको त्यो व्यासासनमा पुर्याउँदै गर्दा जुन बाजा गाजा सहितको जुन स्वागत सत्कार जस्तो भइरहेको थियो, कृष्ण दमाईले भन्नुभएको थियो कि मलाई त्यो स्वर्गको अनुभूति भयो भनेर। यहाँलाई चाहिँ योभन्दा अगाडि पनि तिर त्यस्ता प्रकारका स्वागत सहितका हुन्छ नि त्यो सम्मान अगाडि पनि भएको थियो या पहिलो पटकको हो यो पशुपतिमा भएको त्यो सम्मान? कस्तो खालको अनुभूति भयो त्यो भनिदिनुहोस् न। होइन, यो मेरो अब बिल्कुल पहिलो हो, किनभने योभन्दा अगाडि म यसरी बाहिरी रूपमा पनि देखिएकी पनि थिएन। म जहाँ कहीँ संस्कृत पढाएको छु भनेर म परिचय पनि दिँदिनँ। अब यो चाहिँ मेरो पहिलो पटकै हो। अब त्यहाँ जाने अवसर चाहिँ हाम्रो म दाङमा सँगै बसेर बसेको एकजना भाइ अमृत शरण उपाध्याय, उहाँ चाहिँ कथावाचक हुनुहुन्छ भाइ, मेरो स्नेह भाइ, म यहीँबाट सम्झन चाहेँ र दाइ तपाईँ पनि आउनुपर्छ यहाँ, तपाईँलाई पनि बोलाउने हो भनेर भनिसकेपछि ल ठिक छ म समय मिलाएर आउँला बाबु। म त अगाडिको दिन पनि दुई तीन दिन अगाडि त हामी दुईजना गएको थियौँ गएर दर्शन गरेर आयौँ। तै पनि अब नबोलाइकन चाहिँ अब एउटा कोटी होम जस्तोमा पनि जाने कुरा पनि भएन। अब त्यो हेर्नको लागि त केही फरक पर्थेन, हामी बिहान गयौँ बिहानै फर्क्यौँ। अनि यो चाहिँ मेरो पहिलो नै हो। अब एकदम मलाई पनि अत्यन्तै गर्व महसुस भएको थियो, आज मैले गरेको यो संस्कृतप्रतिको परिश्रमको केही हदसम्म मूल्याङ्कन भएछ भन्ने लाग्यो, खुसी भएँ। अनि अहिले कतिपयले के भन्न थालेछन् भनेदेखि, अब जस्तो कृष्ण तपाईँलाई भयो, यहाँलाई भयो, जब कोटियमको त्यो व्यासासनबाट जो प्रस्तुत गरियो, होइन यो देखाउनका लागि गरे, सक्छन् नै भने ल पशुपतिको या तिर त्यस्तै कुनै मन्दिरको पुजारी राख्न सक्छन् भनेर पनि केहीले दलित समुदायकै केहीले भन्न भनिरहनु भएको छ, यसलाई चाहिँ कुन रूपमा लिनुहुन्छ यहाँ? अब यस्तो छ, देखाउने अनि चाहिँ लुकाउने भन्ने कुराहरू चाहिँ अब त्यो मान्छेको चाहिँ आफ्नो आफ्नो सोचाइ हो, होइन, आफ्नो आफ्नो व्याख्या विश्लेषण हो। अब के मान्नुपर्छ भने पूजा गर्दैमा मन्दिरमा बस्दैमा होइन, अनि त्यसपछि चाहिँ भगवान्प्रति चाहिँ ल रात दिन भगवान्को नाम ईश्वर भगवान् भनेर शिव भनेर होइन महादेव भनेर विष्णु भनेर कृष्ण भनेर नै भक्तिभाव हुने त होइन, त्यसबाटै समानता हुने पनि होइन, होइन। समानता भन्ने कुरा समाजमा सबैले महसुस गर्ने खालको हुनुपर्छ। आज मलाई त्यहाँ सम्मान गऱ्यो भनेर मेरो समुदायलाई समानता भयो, विभेद हट्यो भन्ने कुरा पनि होइन। तर कुरा के हो भन्नुहुन्छ भने केही हदसम्म सकारात्मक सन्देश यसले प्रवाह गरेको छ है, किनकि यो वस्तु हामीले जुन चाहिँ व्यवहारमा देखेका छौँ त्यो व्यवहारभन्दा वस्तु सत्य त फरक रहेछ, यथार्थ त फरक रहेछ, यो त रहस्य त फरक रहेछ नि। किनभने अनुभव गरेकोले देखेकोले भोगेकोले, म कक्षा छदेखि मेरा साथीहरू प्राय सबै ब्राह्मण समुदायकै हुनुहुन्छ है, अनि अहिले पनि यहाँ म बाहेक सबै ब्राह्मण समुदायकै सर हो, हजुर सबै सरहरू साथीहरू ब्राह्मण समुदायकै हुनुहुन्छ। र आजसम्म महसुस हुने गरी अप्रत्यक्ष रूपमा त त्यो अब चाहिँ भनौँ न उहाँहरूले त्यो नियतले गर्नुभएको छ भने त उहाँलाई चाहिँ त्यो कुरो थाहा भएन, म चाहिँ जल भएर ढुङ्गा बराबर छु होइन। तर भने प्रत्यक्ष हुने गरी मलाई अहिलेसम्म
केही पनि विभेदको अनुभूति गर्नु परेको छैन। स्कुलमा यो संस्कृत माध्यमिक विद्यालय दरबार हाई स्कुलमा चाहिँ के पढाउनुहुन्छ? मैले प्राचीन न्याय दर्शनको ऐच्छिक न्याय विषय मैले पढाउँछु नौ र दसमा। त्यही हो, म त्यसैको दरबन्दीमा छु यहाँ चाहिँ। खुसी हुनुहुन्छ? अब यस्तो छ कुरा के हो भने हामी कहिले भन्छौँ न खुसीको पछि मात्रै दौडिने पनि होइन, प्रगति गर्छु भनेर आत्तिने पनि होइन। अब समयले मलाई यहाँसम्म ल्यायो, ए धेरै धेरै थोरै मेरो उपलब्धि हो। आज योभन्दा माथिल्लो तहमा माथिल्लो लेभलमा जान पाए त धेरै राम्रो कुरा हो। मैले अघि जोडिहालेँ विश्वविद्यालयतिरको कुरा, अब त्यो किसिमको एउटा सान्त्वना हौसला दिएर चाहिँ उहाँहरूले कुरा गर्नुभएकै हो। सायद अब एउटा भनौँ न दैवको लीला, मलाई चाहिँ विश्वविद्यालयको चाहिँ नुन पानी नलेखेर हो कि होइन, अथवा चाहिँ के हो, मैले म चाहिँ त्यताप्रति त्यति आज हिजो आजको राजनीतिदेखि जता नै विश्वविद्यालयको चाहिँ कलुषित वातावरणले गर्दाखेरि म त्यति त्यतातिर जाने आशा इच्छा पनि हिजो आज नगरेकै अवस्थामा छु। किनकि बाह्रै महिना तालाबन्दी जस्तो अध्ययन चाहिँ हुन्छ नि, आचार्यसम्म गर्नुभयो, अब विद्यावारिधि पनि संस्कृतको कुनै एउटा विधामा केही गरौँ भन्ने खालको त्यस्तो चाहिँ आशा छैन? होइन, यस्तो छ, यो कुरा त मेरो मस्तिष्कमा छँदैछ। अब यसको लागि चाहिँ हरेक कुराहरूको समय अनुकूलतादेखि संयोजन गर्नुपर्ने भएको कारणले गर्दा, विभिन्न परिस्थितिमा झेल्न परेको कारणले गर्दा यसको लागि समय पनि चाहियो कि आर्थिक पनि चाहियो, अनि त्यसपछि गएर आफ्नो परिश्रम पनि फेरि थप गर्नु पऱ्यो। अब त्यो भएको कारणले गर्दाखेरि केही समयको लागि अझै यसलाई चाहिँ स्थगित गराएकै छु। अब यो सम्बन्धी चाहिँ अहिले त्यति छिटो चाहिँ निर्णय लिएको चाहिँ छैन। जे होस् मेरो मस्तिष्कमा चाहिँ मैले राखिराखेको छु, भोलि अनुकूल परेछ मिलेछ भने त्यो जस्तो बुझेँ मैले, जस्तो संस्कृत सँगसँगै अरू विषय पनि अध्ययन गरेको पनि पाइन्छ। जस्तो अहिले यहाँ हामी जुन ठाउँमा रहेर कुराकानी गरिरहेछौँ, अहिले हामी दरबार हाई स्कुलमा नै बसेर कुराकानी गरिरहेछौँ, यहीँ पढेकाहरूले या पढाएकाहरूले अरू विषयमा पनि आफ्नो त्यो औपचारिक अध्ययनलाई अगाडि बढाएको पाइएको छ हजुरको? ए संस्कृतमा मात्रै हो या अरू कुनै विषयमा पनि गरिरहनु भएको छ या गर्ने सोचमा हुनुहुन्छ त्यस्तो केही छ? मैले त्रिभुवन विश्वविद्यालयबाट नेपालीमा एमए गरेको छु। ए हजुर, मेरो पनि एमए छ। म हजुर यता पनि आधुनिकबाट पनि भोलि चाहिँ यता यदि संस्कृतले चाहिँ रक्षा गरेन भने होइन एउटा विकल्प त सोच्नु पऱ्यो, किनभने अब सबै कुरा आफूले भने जस्तो सोचे जस्तो अनुकूल वातावरण नबन्न सक्छ। हुन्छ, यहाँले हामीलाई समय दिनुभयो, यहाँलाई त्यो समय र संवादका लागि धेरै धेरै धन्यवाद। धन्यवाद छ तपाईँहरूलाई पनि यहाँसम्म मलाई भेट्न आउनुभयो र मेरो कुरा राख्ने अवसर दिनुभयो। र म चाहिँ अन्तिममा हाम्रा यस विद्यालयका प्र शिवराज अधिकारी सरलाई सरप्रति आभारी छु। उहाँ मेरो धनपति, मैले अघि धनपति कोइराला सरको चाहिँ उहाँ सँगैको साथी हुनुहुन्छ पहिलेदेखि, र उहाँको सम्पर्क र उहाँ दुईवटाको सम्पर्कबाट म यहाँसम्म आउने एउटा प्रेरणा मिल्यो। त्यसै गरी आज हाम्रै छेउमा हुनुहुन्छ हाम्रो यस विद्यालयका अभिभावक सङ्घका अध्यक्ष शिवराम लामिछाने सरलाई पनि मैले चाहिँ आभार प्रकट गर्न चाहन्छु। सबैको प्रेरणा हौसला माया ममताले म यहाँ चाहिँ अत्यन्तै खुसी भएर काम गर्ने अवसर मिलेको छ। सबैप्रति म कृतज्ञ छु। नमस्कार दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ लेखबहादुर विश्वकर्मासँग। उहाँ काठमाडौँको संस्कृत माध्यमिक विद्यालय दरबार हाई स्कुलमा अध्यापन गर्नुहुन्छ। संस्कृत व्याकरणमा उहाँले आचार्य गर्नुभएको छ, नेपालीमा पनि उहाँले भनेअनुसार स्नातकोत्तर गर्नुभएको छ, र उहाँले जसरी संस्कृत ज्ञान मात्रै होइन यो विज्ञान पनि हो भनेर भन्नुभयो, अब यसका विषयमा थप अध्ययन गर्ने, अनुसन्धान गर्ने या के गर्ने, यो यहाँहरू सबैको जिम्मेवारीको कुरा हो। अहिलेका लागि चाहिँ हामी यति भन्दै यो संवादलाई यहीँ सक्छौँ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।